नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 12 को कम्पलसरी इंग्लिश को फर्स्ट लेसन पढ्न गइरहेका छौं र फर्स्ट लेसन को टाइटल रहेको छ नो थाइसेल्फ। यो लेसन अमेरिकन नोभेल वन्डर बाट निकालिएको हो, जुन नोभल को अथर आरजे प्लेसिया हुन् र यो नोभल 14 फेब्रुअरी 2012 मा पब्लिश भएको थियो। यो नोभेल बच्चा बच्चीको लागि लेखिएको थियो र त्यो समयमा अमेरिकामा अत्यन्त रुचाइएको नोभेल थियो र अथरले यो नोभेलमा आफ्नो बच्चा आफ्नो छोराले मिडल स्कुलमा पढ्दै गर्दा आफ्नो फिलिङ आफूले बुझेको एक्सपिरियन्सलाई यहाँनिर लेखेकी छन्। टाइटल नो थाइसेल्फ छ। थाइसेल्फ यसको मिनिङ हुन्छ योर सेल्फ। सो टाइटल सेज नो योर सेल्फ। आफ्नो बारेमा आफूलाई चिन्नुहोस्, आफूलाई जान्नुहोस्। टाइटलले भनेको छ द लेसन इज अबाउट क्रिटिकल थिंकिङ। अब हामी टेक्स्टको बारेमा गएका छौं। फर्स्ट प्याराग्राफ, देयर वाज अ लट अफ shuffling around when the bell rang and everybody got up to leave. यो पहिलो कक्षा सकिएर दोस्रो कक्षा सुरु हुने बेलाको सेटिङ सिनारियो देखाएको छ र न्यारेटर यो फर्स्ट पर्सन मा लेखिएको छ। यो कथाको न्यारेटर चाहिँ त्यही कक्षाको एउटा कक्षाको स्टुडेन्ट हुन्छ, मिडल स्कुलको स्टुडेन्ट हुन्छ, जसले स्टोरीलाई न्यारेट गरिरहेको छ। There was a lot of shuffling around when the bell rang. जब घण्टी बज्यो, कक्षा सकिएको घण्टी बज्यो, उसले मान्छेहरू अरु स्टुडेन्टहरू उठेर यताउता हिँडेको उसले चाल पायो। And everybody got up to leave. सबैजना त्यहाँबाट उठे। I checked my schedule and it said my next class was English room 321. उसले आफ्नो पनि रुटिन शेड्युल चेक गर्यो र आफ्नो यसपछिको क्लास रूम नम्बर 321 मा इंग्लिश हो भन्ने कुरा उसले थाहा पायो। I didn't stop to see if anyone else from my homeroom was going my way. I just zoomed out of the class and down the hall and sat down as far from the front as possible. उसले के गर्छ भने आफ्नो कक्षाबाट, आफूले अघिको कक्षाबाट त्यो कक्षामा अरु साथीहरू पनि कोही गइरहेका छन् कि छैनन् उसले त्यो नोटिस गर्छ र ऊ त्यो रुममा पुग्छ। पुगिसकेपछि ऊ जति मिल्छ पछाडीको रोमा गएर, पछाडी गएर, टाढा गएर एक्लै बस्छ। The teacher, a really tall man with a yellow beard, was writing on the chalkboard. एकजना शिक्षक जुन अग्लो हुनुहुन्थ्यो र पहेँलो येल्लो कलरको दाढी बियर्ड थियो उहाँको, was writing on the chalkboard. चकबोर्डमा लेख्दै हुनुहुन्थ्यो। मेबी तपाईहरुलाई एक्जाममा सर्ट क्वेशन सोध्न सक्छ, डिस्क्राइब द टीचर। अब यहाँ उहाँको फिजिकल एपियरेन्स, he was a tall man, he had a yellow beard, तपाईले यो लेख्न सक्नुहुन्छ। Kids came in laughing and talking in little groups, but I didn't look up. ऊ अगाडि नै कक्षामा छिरिसकेको थियो र ऊ पछाडी गएर बसेको थियो। त्यसपछि उसले देख्यो कि अरु स्टुडेन्ट्सहरु कुरा गर्दै हाँस्दै कक्षामा आइरहेका छन् सानो सानो ग्रुपमा, तर उसले त्यता फोकस गरेन। बेसिकली द सेम थिङ दैट ह्यापन्ड इन होम रूम ह्यापन्ड अगेन। अरु कक्षामा पनि यस्तो भइरहन्थ्यो। नो वान सैट नेक्स्ट टु मी एक्सेप्ट फर ज्याक। ऊ पछाडी एक्लै गएर बसेको थियो, उसको कोखामा बस्न अरु कोही पनि आएन, मात्र ज्याक भन्ने अर्को एकजना उसको साथी आए। Who was joking around with some kids who weren't in our homeroom. उसले यो थाहा पायो कि त्यो ज्याक भन्ने स्टुडेन्टले अगाडि अरु साथीहरुसँग जोकिङ गरिरहेको थियो र ऊ आफ्नो होमरुमको थिएन, आफ्नो कक्षाको थिएन। I would tell Jack was the kind of kid other kids like. He had a lot of friends. He made people laugh. यहाँनिर फेरि ज्याकको डिस्क्रिप्सन गरेको छ न्यारेटरले। I could tell Jack was the kind of kid other kids like. ज्याक पनि अरु बच्चा बच्ची जस्तै छ। He had a lot of friends. उसका धेरै साथीहरु छन्। He made people laugh. उसले अरुलाई हसाउँछ। यहाँनिर
फर्स्ट प्याराग्राफको लास्टमा टिचरको डिस्क्रिप्सन गरिएको छ, सेकेन्ड प्याराग्राफको लास्टमा ज्याकको डिस्क्रिप्सन गरिएको छ। When the second bell rang, everyone got quiet and the teacher turned round and faced us. जब घन्टी बज्यो सबैजना शान्त भए, टिचर हामीतिर फर्किनु भयो। He said his name was Mr. Brown. टिचरले आफ्नो नाम मिस्टर ब्राउन हो भनेर भन्नुभयो। And then he started talking about what he would be doing this semester. र यो सेमेस्टरमा उहाँले के गर्दै हुनुहुन्छ भन्ने कुरा पनि बताउनु भयो। आई थिंक अब तपाईहरुले डिस्क्राइब टीचर भन्यो भने टीचरको बारेमा बताउन सक्नुहुन्छ। द नेम अफ द टीचर इज मिस्टर ब्राउन। He is a tall man with a yellow beard. यति आन्सर भन्न सक्नुहुन्छ। अब यहाँनिर एट अ सर्टेन पोइन्ट somewhere between a wrinkle in time and snatch of the sea, he noticed me but kept right on talking. यहाँनिर न्यारेटरले दुईवटा रेफरेन्स ल्याउनु भएको छ। A wrinkle in time. A wrinkle in time भन्ने एउटा young adult novel हो। Similarly, Scent of the Sea. Scent of the Sea एउटा story collection book हो। He noticed me but kept right on talking. टिचरले मलाई नोटिस गर्नुभयो र फेरि उहाँ बोल्न कन्टिन्यू गर्नुभयो भनेको छ। नेक्स्ट प्याराग्राफ। I was mostly dawdling in my notebook while he talked. टीचर बोल्दै गर्दा मैले I was mostly dawdling in my notebook. Untidily मैले फोरो फोरो अक्षर बनाएर मेरो नोटबुकमा लेख्दै थिएँ। But every once in a while I would sneak a look at the other students. Sneak भनेको सुटुक्क, without any notice. मैले लेख्दै गर्दा लेखे जस्तो गर्दै गर्दा साथीहरूलाई कक्षाका अरु स्टुडेन्टहरूलाई पनि मैले सट्ट हेरेँ। Charlotte was in this class, so were Julian and Henry. Miles wasn't. यहाँ अरु स्टुडेन्टहरूको पनि रेफरेन्स दिएको छ। Charlotte भनेको छ उसको एउटा साथी, जुलियन एन्ड हेनरी अरु साथीहरू यिनीहरू कक्षामा थिए तर माइल कक्षामा थिएनन्। मिस्टर ब्राउन had written on the chalkboard in big block letters. ठूला ब्लक लेटर्समा, क्यापिटल लेटर्समा मिस्टर ब्राउनले बोर्डमा केही लेख्नु भयो। ओके, नाउ लेट्स गो टु द नेक्स्ट पेज। के लेखियो त बोर्डमा? PRECEPT, प्रिसेप्ट। प्रिसेप्ट भनेर टिचरले लेख्नु भयो। ओके, एभ्रीबडी राइट दिस डाउन एट द भेरी टप अफ द भेरी फर्स्ट पेज इन योर इंग्लिश नोटबुक। टिचरले के भन्नुभयो? तिम्रो इंग्लिश नोटबुकको पहिलो पेजको टपमा यो वर्ड लेख भन्नुभयो, स्पेल गर भन्नुभयो। As we did what he told us to do, he said, okay, so who can tell me what a precept is? Does anyone know? त्यसपछि टिचरले सोध्नुभयो, हामीतिर फर्किएर सोध्नुभयो, हामीलाई सोध्नुभयो, who can tell me what a precept is? precept को मिनिङ के हो? कसले भन्न सक्छौ भनेर सोध्नुभयो। No one raised their hands. कसैले पनि आफ्नो हात ठाडो बनाएनन्। Mr. Brown smiled, nodded and turned around to write on the chalkboard again. Mr. Brown मुसुक्क हाँस्नुभयो र फेरि उहाँ बोर्डतिर फर्किएर फेरि लेख्न थाल्नुभयो। Precept is equal to rules about really important things. साच्चै महत्त्वपूर्ण चीजका नियमहरू। केही क्लू दिनुभयो टिचरले यहाँ। अब लाइक अ मोटो, someone called out. कसैले भन्यो लाइक अ मोटो? Like a motto, said Mr. Brown, nodding as he continued writing on the board. Mr. Brown ले त्यही नै लेख्नु भयो।
like a famous quote, like a line from a fortune cookie, any saying or ground rule that can motivate you. Basically, a precept is anything that helps guide us when making decisions about really important things. टिचरले यति फेरि हिन्ट दिनुभयो, यति बताउनु भयो, precept is basically a precept is anything, यहाँनिर हेर्न सक्नुहुन्छ, basically a precept is anything that helps guide us when making decision about really important things. कुनै पनि महत्त्वपूर्ण निर्णय गर्नुभन्दा अगाडि, महत्त्वपूर्ण निर्णय डिसिजन गर्ने बेलामा हामीले डिसिजन गर्न सपोर्ट गर्ने चीज, सपोर्ट पुर्याउने चीज प्रिसिप्ट हो भनेर भन्नुभएको छ. We wrote all that on the chalkboard and then turned around and faced us. So what are some really important things? He asked us. अब उहाँले फेरि सोध्नुहुन्छ, सो त्यसो भए what are some really important things? साच्चै ती इम्पोर्टेन्ट चीजहरु के हुन् त? A few kids raised their hands. केही स्टुडेन्ट्सहरुले, केही बच्चाहरुले आफ्नो हात ठाडो बनाए. And as he pointed at them, they gave their answers, which he wrote on the chalkboard really sloppy handwriting. उहाँले ती सबैको एन्सरलाई, सबैको ओपिनियनलाई बोर्डमा लेख्दै जानुभयो. रुल्स, स्कुल वर्क, होमवर्क, यस्तै वर्डहरु स्टुडेन्टहरुले भन्दै गए. इम्पोर्टेन्ट थिंग्स मीन रुल्स, इम्पोर्टेन्ट थिंग्स मीन स्कुल वर्क, इम्पोर्टेन्ट थिंग्स मीन होमवर्क. So students give their opinion. What else? He said, and he wrote, not even turning around, just call things out. He wrote everything, everyone called out. जो स्टुडेन्टहरुले जे भन्छन् सबै वर्डलाई लेख्दै जानुभयो. फ्यामिली, प्यारेन्ट्स, पेट्स, जे भन्छन्. इम्पोर्टेन्ट मिन्स फ्यामिली, important things mean parents, important means pets. One girl called out the environment. एकजना केटीले environment भनेर एन्सर दिइन्. टिचरले त्यसलाई पनि लेख्नु भयो, the environment. He wrote on the chalkboard and edit. Our world, sharks, because they eat dead things in the ocean. एकजना स्टुडेन्टले शार्क भनेर उत्तर दिए. किन शार्क इम्पोर्टेन्ट? शार्कले मरेको चीजहरु, डेड थिंग्सहरु, ओशनको डेड थिंग्सहरु खाने गर्छन्. Said one of the boys, a kid named Red. Red भन्ने स्टुडेन्टले दिएको आन्सर हो यो. And Mr. Brown wrote down shark. Mr. Brownले, टिचरले shark पनि लेख्नु भयो. Beach, seat belts, recycling, friends. यस्तो आन्सरहरु साथीहरुले भन्दै गए. Okay, said Mr. Brown, writing all those things down. ती सबै चीजहरु लेखेर टिचरले भन्नुभयो, okay. He turned around when he finished writing to face us again. लेखिसकेपछि उहाँ फेरि हामीतिर फर्किनु भयो. But no one named the most important thing of all. कसैले पनि सबैभन्दा महत्त्वपूर्ण चीज भनेनौ उहाँले सोध्नु भयो. Now let me go to next page. अर्को पेज हेर्नुस्. We all looked at him out of ideas. हामीसँग त्यस्तो कुनै पनि आइडिया आएको थिएन. हामी सबैले उहाँलाई हेर्यौं. God, said one kid. एकजना बच्चाले त्यो इम्पोर्टेन्ट थिङ God हो भन्यो. And I could tell that even though Mr. Brown wrote God down, that wasn't the answer he was looking for. टिचरले करेक्ट एन्सर खोजिरहनु भएको थियो. उहाँले गड भन्ने वर्डलाई पनि बोर्डमा लेख्नु भयो. उहाँले अझै पनि करेक्ट एन्सर पाउनु भएन. विदाउट सेइङ एनीथिङ एल्स वी रोट डाउन. केही नबोलेर उहाँले फेरि लेख्नु भयो. हु वी आर, हामी को हौं. हु वी आर, he said, underline each word as he said it. प्रत्येक वर्डलाई अन्डरलाइन गर्दै उहाँले भन्नुभयो, हु वी आर, हामी को हौं. हु वी आर, अस, राइट. व्हाट काइन्ड अफ पीपल आर वी, कस्तो किसिमको
मान्छेहरू हौं हामी what kind of persons are we कस्तो किसिमको व्यक्तिहरू हौं हामी isn't that the most important thing of all के त्यो महत्त्वपूर्ण चीज हैन most important thing भनेको हामी आफै हैन टिचरले सोध्नुहुन्छ isn't that the kind of question we should be asking ourselves all the time के यो हामीले आफैले आफैलाई सोध्ने क्वेशन हैन what kind of person am I कस्तो किसिमको कस्तो प्रकारको व्यक्ति हुँ म did anyone happen to notice the plaque next to the door of this school टिचरले फेरि क्वेशन सोध्नुहुन्छ did anyone happen to notice the plaque next to the door of this school अर्को ढोकाको नजिकै रहेको बोर्ड मा कसैले नोटिस गरेको छौ anyone read what it says anyone कसैले त्यहाँ के लेखिएको छ के भनिएको छ हेरेको छौ he looked around but no one knew the answer उहाँले यताउता हेर्नुभयो तर कसैले पनि आन्सर दिएन it says त्यहाँ लेखिएको छ know thyself हेर्नुस् त title of the lesson know thyself it says know thyself he said smiling and nodding and learning who you are is what you are here to do तिमीले के सिक्ने तिमी को हौ भन्ने सिक्न नै तिमी यहाँ छौ भन्ने कुरा टिचरले गर्नुहुन्छ I thought we were here to learn English Jack cracked which made everyone laugh ज्याकले हाँस्दै भन्नुभयो कि I thought we were here to learn English मलाई लाग्छ तिमीहरू यहाँ अंग्रेजी सिक्न आएका छौ सबैजना हाँस्छन् Oh yeah and that too Mr. Brown answered which I thought was very cool of him Oh त्यो पनि हो Mr. Brownले एन्सर दिनुहुन्छ which I thought was very cool of him He turned around and wrote in big huge block letters that spread all the way across the chalkboard उहाँले फेरि चकबोर्डमा लेख्नुभयो ठूलो अक्षरमा Mr. Brown's September precept when given the choice between being right or being kind choose kind हेर्नुस् त Mr. Brown's September precept sorry Mr. Brown's September precept के रहेछ Mr. Brown को September precept when given the choice between being right or being kind choose kind जब तिमीलाई right or kind रोज्न दिइयो भने you are a right person you are a kind person तिमीले you have to do right work you have to do kind work तिमीलाई choice गर्न दिइयो भने तिमीले kind रोज you should be kind टिचरले भन्नुभयो Okay so everybody he said facing us again I want you to start a brand new section in your notebook and call it Mr. Brown's precept टिचरले के भन्नुभयो I want you म चाहन्छु तिमीबाट to start a brand new section in your notebook तिमीले एउटा छुट्टै सेक्सन बनाऊ एउटा छुट्टै पार्ट बनाऊ आफ्नो कपीमा and call it Mr. Brown's precept र यसलाई Mr. Brown precept बनाऊ He kept talking as we did what he was telling us to do He kept talking as we did what he was telling us to do उहाँले भने अनुसार हामी गर्दै गयौं Put today's date at the top of the first page पहिलो पेजको शीर्षकमा आजको डेट लेख and from now on at the beginning of every month आजबाट अहिलेबाट प्रत्येक महिनाको सुरुमा I am going to write a new Mr. Brown precept on the chalkboard and you are going to write it down in your notebook प्रत्येक महिना मैले नयाँ नयाँ प्रिसेप्ट बोर्डमा लेख्ने छु and you are going to write it down in your notebook र त्यसलाई तिमीले आफ्नो कपीमा लेख्ने छौ then we are going to discuss that precept and what it means र त्यो precept के हो त्यसको मिनिङ के हो हामीले छलफल गर्ने छौ and at the end of the month महिनाको अन्त्यमा we are going to write an essay about it
त्यसको बारेमा हामी एउटा एस्से लेख्ने छौं, निबन्ध लेख्ने छौं। अबाउट व्हाट इट मीन्स टु यु, यसको अर्थ के, यसको तिमीले के बुझ्यौ भन्ने बारेमा लेख्ने छौं। So by the end of the year, you will all have your own list of precepts to take away with you. By the end of the year, यो वर्षको अन्त्यमा you will all have your own list of precepts. तिम्रो आफ्नै प्रिसेप्ट को सूची हुनेछ to take away with you, जुन तिमीले यहाँबाट लिएर जानेछौ। Next paragraph. Over the summer, I asked all my students to come up with their very own personal precept, write it on a postcard, and mail it to me from wherever you go and your summer vacation. यहाँ टिचरले भन्नुहुन्छ, over the summer, I asked all my students to come up with their very own personal precept. स्टुडेन्टहरु स्कुलमा आउँदा आफ्नो छुट्टै व्यक्तिगत प्रिसेप्ट लिएर आउनेछन्, त्यसलाई पोस्ट कार्डमा लेख्नेछन् र मलाई मेल गर्नेछन्, मलाई पठाउनेछन्। टु मी फ्रम वेयरएभर यु गो अन योर समर भ्याकेसन, तिमी छुट्टीमा जहाँ जानेछौ त्यहीबाट लेखेर पठाउनेछौ। पीपल रियली डु दैट, सेड वान गर्ल हुज नेम आई डिडन्ट नो, मैले नाम नजानेको एकजना केटीले पीपल रियली डु दैट, मान्छेहरूले त्यो गर्नेछन् भनिन्। Oh yeah, he answered. People really do that. मान्छेहरूले यो गर्नेछन्। I have had students send me new precept years after they have graduated from this school. Actually, अब यहाँ के भनिएको छ, it's pretty amazing. I have had students, मसँग अहिले पनि केही विद्यार्थीहरू छन्, send me new precept years after they have graduated from this school. यो स्कुलबाट ग्रेजुएसन गरिसकेका, पढेर गइसकेका, पढाइ पुरा गरेका विद्यार्थीहरूले पनि मलाई एभ्री इयर प्रिसेप्ट पठाइरहेका छन्, पठाउने गर्छन्। वास्तवमा इट्स प्रिटी अमेजिङ, यो एकदम रमाइलो पनि छ। He paused and struck his beard. उहाँ यसो रोकिनु भयो र आफ्नो दाढी यसो मुसार्नु भयो, दाढी छुनु भयो। But anyway, next summer seems like a long way up. I know, he joked, which made us laugh. फेरि उहाँले के भन्नुभयो, anyway, next summer seems like a long way up. Next summer आउन त धेरै छ। I knew, मलाई थाहा छ। उहाँले यो भन्नुभयो, सबैजना हाँसे। So everybody relax a bit while I take attendance. And then when we are, let me turn to the next page, finished with that, जब उहाँले एटेन्डेन्स लिन सुरु गर्नुभयो, हामी अलिकति रिल्याक्स फिल गर्यौ भनेको छ। I will start telling you about all the fun stuff we are going to be doing this year in English. I'll start telling you, म तिमीलाई बताउने छु, about all the fun stuff we are going to be doing this year. हामीले यो सालमा के रमाइलो गर्ने छौं भनेर, especially in English मा। He pointed to Jack when he said this, which was also funny. उहाँले ज्याकलाई पोइन्ट गरेर भन्नुभयो। So we all laughed at that. हामी फेरि सबैजना हाँस्यौं। As I wrote down Mr. Brown's September precept, I suddenly realized that I was going to like school no matter what. मैले महसुस गरेँ कि म स्कुल गइरहेको छु। के को लागि? मैले केयर गरिन, के मैले मतलब गरिन। ओके, मैले यो लेसनको यहाँ लास्टमा अथरको नाम दिएको छ, आरजे प्लासियो, सर्ट फ्रम वन्डर भनेर दिएको छ। मैले यो लेसनको लिटरल ट्रान्सलेसन गरेँ। सायद यसको मिनिङ हजुरहरूले बुझ्नुभयो आशा छ, र केही कन्फ्युजन भएमा कमेन्टमा पठाउनु होला, र यसपछि यसको क्वेशन एन्सरलाई मैले अर्को भिडियोमा हजुरहरूलाई पठाउने छु। थ्यांक यू।